धन्यवाद। नमस्ते सबै पार्टिसिपेन्ट्सहरूलाई। अनि यो टकको चाहिँ कसरी सुरु भयो भन्दा मैले मेरो पिएचडी को कम्प्रिहेन्सिभ एक्जाम्स गत मार्चमा सकाएको थिएँ। अनि यहाँ आएपछि प्रतिश दाइले दसैँभन्दा अलिकति टाइम अगाडि यो विषयमा अलिअलि लेखिसक्नु भएको छ, एक्जामको लागि तयारी पनि गरिसक्नु भएको छ, केही बोल्न सकिन्छ भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ भनेर यही बोलौँ न, लेखेको कुरा अलिअलि आफूले पढेको कुरा पनि हो, लेखेको कुरा पनि हो, अनि सोच्दै गरेको कुरा पनि भएको भएर यसो बोलौँ। मलाई पनि फिडब्याक पायो भने सजिलै हुन्छ होला यो टपिकमा अझ सोच्नलाई भनेर। त्यही भएर सुरुमै अलिकति क्लियरली के भन्नु पर्ला भने यो रिसर्च प्रेजेन्टेसन चाहिँ होइन। यो प्रेजेन्टेसनको स्वरूप कस्तो भन्दा मैले सोचिरहेको विषय अथवा मैले काम गर्न खोजेको विषयको जेनरल फिल्डको अवस्था के छ, अनि मलाई लागेको नेपालमा केन्द्रित भएर यो विषयमा के अरू काम गर्न सकिएला भनेर त्यसरी प्रेजेन्टेसन मैले स्ट्रक्चर गरेको छु। मेरो आफ्नै रिसर्च भन्दा पनि रिसर्चको अलिकति कुरा त एउटा पोसिबिलिटीमा त्यो पनि भइहाल्छ, त्यो बाहेक पनि मैले अरू के काम गर्न सकिन्छ होला भनेर लास्टमा त्यसरी चर्चा गर्छु। अनि प्रेजेन्टेसनको अर्को स्ट्रक्चर भनेको चाहिँ मैले फिल्ड, यो इन्भाइरोमेन्टल हिस्ट्री फिल्डको बारेमा सुरुमा अलिअलि बोल्छु, त्यसपछि दक्षिण एसियामा यो बारे के कति कस्तो काम भएको छ त्यो भन्छु, अनि लास्टमा नेपालमा कस्तो कस्तो टपिक्समा यो बारे काम गर्न सकिएला भनेर त्यसरी बोल्छु। यो प्रेजेन्टेसनको संरचना चाहिँ त्यसरी राखेको छु मैले, त्यही अनुसार गर्छु। स्क्रिन सेयर गरौँ मलाई। यो टपिक चाहिँ पोसिबिलिटिज फर इन्भाइरोमेन्टल हिस्ट्री अफ नेपाल भन्ने टपिक चाहिँ, यो टपिक चाहिँ प्रतिश दाइले सजेस्ट गर्नुभएको, अनि मलाई पनि चित्त बुझ्यो। प्रतिश दाइले सजेस्ट गर्नुभएको पनि चित्त कसरी पनि बुझ्यो भन्दा 95-96 तिर अगाडि प्रतिश दाइले पनि द पोसिबिलिटिज फर सोसल हिस्ट्री अफ नेपाल भनेर कन्ट्रिब्युसन्स टु नेपाल स्टडिजमा लेख्नुभएको थियो। अनि त्यो चाहिँ खुब मन परेको पनि हो, अनि यो टाइटल पनि मलाई त्यही कारणले गर्दा पनि मन परेको। यो एकाडेमिक रिसर्च पिस भन्दा पनि थट पिस जस्तो के अलि धेरै काम नभइसकेको फिल्ड पनि पर्यो, अनि कसरी काम गर्न सकिन्छ भनेर अलि थिङ्किङ अलाउड जस्तो त्यसरी सोचेर अनि आफूलाई लागेको कुरा सेयर गरेन भन्नु प्रतिशतले हुनु। मलाई पनि त्यही तरिकाले प्रेजेन्ट गर्न ठिक होला जस्तो लागेर त्यही अनुसार अगाडि बढ्यो मलाई। सो इन्भाइरोमेन्टल हिस्ट्री फिल्ड नै के हो भन्ने बारेमा अहिले अलिअलि यो छेकिँदो रहेछ अलिकति है स्क्रिनले। यो इन्भाइरोमेन्टल हिस्ट्री बारे जेनरल के हो फिल्ड, वातावरण इतिहास भनेको के हो भन्दाखेरि चाहिँ मान्छे र प्रकृति बिचको सम्बन्धमा आएको बदलाव बारे हिस्ट्रीमा अफकोर्स चेन्ज हेरिन्छ भनिन्छ होइन। यो यसमा हेरिने चेन्ज भनेको चाहिँ मान्छे र मान्छेको प्रकृति बिच को सम्बन्धमा आएको चेन्जहरू के कस्तो छ भनेर त्यो ऐतिहासिक रूपमा हेर्ने दृष्टिकोण भइहाल्यो। अनि ह्युम्यानिटिज र नेचर भनेर पहिले लेखेको इन्भाइरोमेन्टल हिस्ट्रीमा पिपल एन्ड नेचर, ह्युमन्स एन्ड नेचर भनेर त्यो दुई तरिकाले हेर्ने तरिका पनि हुन्थ्यो, डाइकोटोमी थियो। अहिले आएर रिसेन्ट इन्भाइरोमेन्टल हिस्टोरियन, पोलिटिकल इकोलोजिस्टहरूले चाहिँ ह्युमन इन नेचर अथवा ह्युम्यानिटी इन नेचर भनेर त्यसरी आर्ग्यु गर्छ, जसको तात्पर्य चाहिँ के भन्दा मान्छेकै इतिहास पनि प्रकृति अथवा इन्भाइरोमेन्टको इतिहाससँग अलग राखेर लेख्न सकिन्न। त्यही भएर ह्युम्यानिटी इन नेचर अथवा मान्छेकै इतिहास लेख्दाखेरि पनि वातावरणलाई, इकोलोजीलाई केन्द्रमा राखेर लेख्नुपर्छ भन्ने अहिले वर्ल्ड हिस्टोरियन, पोलिटिकल इकोलोजिस्ट अनि इन्भाइरोमेन्टल हिस्टोरियन्सहरूले अहिले त्यो भनिरहेको छन्। त्यो विगत 40-50 वर्ष अगाडिको भन्दा रिसेन्टली 10-15 वर्ष 20 वर्षमा आएको फेरबदल, त्यो कन्सेप्चुअल फेरबदल भनेको यो जस्तो लाग्छ मलाई। ह्युमन हिस्ट्रीलाई नै कसरी लार्जर इन्भाइरोमेन्टल हिस्ट्रीको पार्ट नै हो भन्ने तरिकाले प्रस्तुत गर्न खोजिरहेको छन् अहिले लेख्ने गरेको इन्भाइरोमेन्टल हिस्ट्रीहरूले। अहिले मलाई पनि यही तरिका चाहिँ ठिक लाग्छ। त्यो अलिकति लेफ्ट अथवा मार्क्सिस्ट ओरिएन्टेड हिस्ट्री पनि भइहाल्यो। त्यति हुँदाहुँदै पनि यसले चाहिँ ह्युमन्स र इन्भाइरोमेन्टलाई फरक नभइकन एउटै लार्जर कन्सेप्चुअल फ्रेमकै पार्ट हो भनेर आर्ग्यु गर्ने भएकोले गर्दा यो टर्मिनोलोजी मलाई पनि अलिक बेसी चित्त बुझ्छ। सो इन्भाइरोमेन्टल हिस्ट्रीमा फोकस गर्ने भनेको चाहिँ मान्छे बाहेकका अरू कम्पोनेन्ट्सहरू नेचुरल वर्ल्डको त्यो इन्टरेक्सन कसरी हिस्टोरिकली चेन्ज हुँदै आएको छ, 100-500 वर्ष अगाडि कस्तो थियो, अहिले आउँदा त्यो सम्बन्ध कसरी फेरिएको छ, त्यो इन्टरेक्सन कसरी फेरिएको छ मान्छे र नेचुरल वर्ल्ड अथवा नेचुरल वर्ल्ड भित्रै पनि मान्छे र
नेचुरल वर्ल्डको अरू कम्पोनेन्ट्सहरू जस्तै जङ्गल भयो, वन जङ्गल भयो, जमिन भयो, पानी भयो, जनावर भयो, अरू धेरै नेचुरल वर्ल्डका पार्टिसिपेन्ट्सहरू, त्यो र मान्छे बिचको सम्बन्ध कसरी फेरिँदै गएको छ, इन्टरेक्सन कस्तो थियो, कस्तो हुँदैछ अथवा कस्तो हुन सक्ने सम्भावना अब छ भनेर त्यो सबै कुरालाई पनि फोकस गर्छ इन्भाइरोमेन्टल हिस्ट्रीले। अनि अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल र इकोलोजिकल कन्सर्न प्राय हिस्टोरियोग्राफी लास्ट 200-250 इयर्सको हिस्टोरियोग्राफीमा सेन्ट्रल र केन्द्रीय विषय रहेको थिएन, अझै पनि धेरै हदसम्म छैन। पोलिटिकल हिस्ट्री, डिप्लोमेटिक हिस्ट्री, कल्चरल हिस्ट्रीमा पनि इन्भाइरोमेन्ट त्यति सेन्ट्रल त्यो कन्सर्नको विषय चाहिँ होइन। त्यो ब्याकग्राउन्ड जसरी आउँछ नेपालमा लेखेको पनि त्यो ठ्याक्क मलाई दिमागमा आएले भनेको लुडविग स्टिलरको राइज अफ द हाउस अफ गोर्खामा पनि त्यो जियोग्राफीको बारे चट्ट सुरुमा ब्याकग्राउन्ड आउँछ, त्यसपछि अनि पोलिटिकल हिस्टोरी त्यसरी भनिँदै जान्छ। त्यो सुरुमा ब्याकग्राउन्ड दिएपछि नेपालमा लेखिएको 60-70 को दशकमा लेखिएको प्राय एन्थ्रोपोलोजी अथवा हिस्ट्रीकै किताबमा पनि सुरुमा यहाँको मान्छेको बारे, जियोग्राफीको बारे त्यसरी पहिलो दोस्रो च्याप्टरमा भनेर अनि त्यसपछि आफूले गर्न खोजेको मेन थिसिस के हो त्यसरी प्रेजेन्ट गरिन्छ। तर इन्भाइरोमेन्टल हिस्ट्रीले त्यसलाई रिथिङ्क गर्ने भनेको चाहिँ पोलिटिकल डिप्लोमेटिक हिस्ट्री भनेको इन्भाइरोमेन्टल अथवा जियोग्राफिकल इन्भाइरोमेन्टल ब्याकग्राउन्ड दिएपछि फलो हुने स्टोरी होइन। अनि इन्भाइरोमेन्टल कन्सर्न्सलाई पनि पोलिटिकल, कल्चरल, सोसियोलोजिकल हिस्ट्रीसँगै गाँसेर त्यहीसँग जोडेर भनिनुपर्छ, अथवा इन्भाइरोमेन्टलाई कन्सिडर नगर्ने अथवा इन्भाइरोमेन्टल चेन्जेसलाई ध्यान नदिएर लेखिएको राजनीतिक सांस्कृतिक इतिहास पनि अपुरो रहन्छ भनेर इन्भाइरोमेन्टल हिस्टोरियन्सहरूले आर्ग्यु गर्छन्। अनि अर्को भनेको यो ह्युमन हिस्ट्रीको पनि अन्डरलाइङ स्ट्रक्चर चाहिँ इन्भाइरोमेन्टसँगै जोडिएको छ भनौँ न। मान्छेले काम गर्ने एग्रिकल्चरमा त अभियसली देखिहाल्छ, तर वर्कलाई पनि इन्भाइरोमेन्टल हिस्ट्रीले बेसिकली डिफाइन गरेको भनेको वर्क इज एन इन्गेजमेन्ट विथ नेचर भनेर भन्छ। प्रकृतिसँग मान्छेले कसरी साक्षात्कार गर्छ त्यही अनुसार वर्क अथवा काम कर्म भनेको त्यही हो भनेर आर्गुमेन्ट गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल हिस्टोरियन्सहरूले आर्ग्यु गर्ने भनेको वातावरण अथवा प्रकृति, म यो टकमा चाहिँ वातावरण, प्रकृति, पर्यावरणलाई पर्यावाची रूपमै जस्तो प्रयोग गरेर आउँछ। त्यसै कारणले गर्दा केही तपाईँहरूको कन्सेप्चुअल डिसएग्रिमेन्ट छ भने अहिले पछि छलफल गर्दाखेरि गफ गर्न सकिन्छ, तर यो टकको लागि चाहिँ सजिलो हुन्छ भनेर म त्यो पर्यायवाची रूपमै प्रयोग गर्दै बोल्छु। सो ह्युमन हिस्ट्रीको स्ट्रक्चर पनि, अन्डरलाइङ स्ट्रक्चर पनि इन्भाइरोमेन्टल अथवा इकोलोजिकल छ। त्यस कारणले गर्दा त्यसलाई अलग्याएर त्यसलाई स्टोरीमा इन्क्लुड नगरिकन मान्छेको अथवा यो सांस्कृतिक राजनीतिक इतिहास पनि भन्न सकिँदैन भन्ने अर्को थरी तर्क छ होइन। अनि मलाई यसमा अलिकति चित्त बुझेको डेफिनेसन भनेको यो रामचन्द्र गुहा र डेभिड आर्नल्डको इम्पेरियलिजम एन्ड कल्चर भन्ने किताबमा यो इन्भाइरोमेन्टल हिस्ट्रीलाई एकदम जेनेरिक टर्ममा भन्दाखेरि मान्छेको यो बाहिरी भौतिक वातावरणसँगको इन्गेजमेन्टको कथा हो, यसको स्टडी हो इन्भाइरोमेन्टल हिस्ट्री भनेको, जसमा चाहिँ इन्भाइरोमेन्टलाई कन्टेक्स्टको रूपमा त अवश्य लिइहालिन्छ, तर ह्युमन हिस्ट्रीमा एउटा इन्फ्लुएन्सियल एजेन्ट अथवा इन्भाइरोमेन्ट नै पनि कर्ताको रूपमा, इन्भाइरोमेन्टको आफ्नै लाइफ हुन्छ, एटलिस्ट अर्थलाई लाइफ सिस्टम मानियो भने इकोलोजीको पनि आफ्नै एक किसिमको गति हुन्छ जसले मान्छेको इतिहासलाई पनि त्यसरी इन्फ्लुएन्स गर्छ भन्ने आर्गुमेन्ट छ। सो बेसिकली इन्भाइरोमेन्ट हिस्ट्रीको जेनरल तर्कहरू भनेको यति कुराहरूमा इन्क्लुड गर्न सकिन्छ होला। यसबाहेक अरू धेरै कुरा पनि छ, तर मोटामोटी रूपमा भन्दाखेरि यति कुराहरू चाहिँ समेट्छ यो फिल्डले। सो यो फिल्डको ओरिजिन्सको बारेमा कुरा गर्दा लाइक 60-70 वर्षभन्दा पुरानो इतिहास सेल्फ कन्सियस फिल्डको रूपमा इन्भाइरोमेन्टल हिस्ट्री नै लेखिरहेको छु भनेर कसैले त्यसरी फिल्डमै यो छुट्टै सब डिसिप्लिन हो हिस्ट्रीको भनेर आर्ग्यु गरेर इस्टाब्लिस भएको चाहिँ 70s मात्र भनिन्छ होइन। 70sमा पनि यो युएसमा भएको र फ्रान्समा भएको फेरि अर्कै कथा छ। युएसमा भएकोहरूले चाहिँ कन्सियसली इन्भाइरोमेन्टल हिस्ट्री हो नै भनेर लेखेको हुनाले गर्दा इन्भाइरोमेन्टल हिस्ट्री भन्ने फिल्ड त्यसरी इस्टाब्लिस भएको, तर अहिले फ्रान्सको बारेमा कुरा गर्दा अलिकति फरक कुरा आउँछ। सो मैले ग्राड स्कुलको फर्स्ट सेमेस्टर नै पढ्नु परेको किताब हो यो अल्फ्रेड क्रसबीको द कोलम्बियन एक्सचेन्ज भनेर। सो यो पुस्तकले चाहिँ इन्भाइरोमेन्टल हिस्ट्री त्यो इतिहासको छुट्टै विधाको रूपमा, छुट्टै अर्को सब फिल्डको रूपमा इस्टाब्लिस गरेको भनेर धेरै इन्भाइरोमेन्टल हिस्टोरियन्सहरूले भन्ने गरेको। यसमा चाहिँ मेन कुरा के हुन्छ भन्दा कोलम्बियन डिस्कभरी पछि अथवा
युरोपियन्सहरूको इन्भेजन पछि न्यू वर्ल्ड र ओल्ड वर्ल्ड दुवैमा के किसिमको कस्तो किसिमको इकोलोजिकल चेन्जेस भयो अनि त्यो एक्सचेन्जमा के कुरा आदान प्रदान भयो भन्ने क्रस्बीको तर्क छ। यसलाई धेरैले क्रिटिसाइज गर्दाखेरि चाहिँ क्रस्बीको एक्सप्लेनेसन एकदम बायोलोजिकली रिडक्सनिस्ट छ। उसमा चाहिँ उसले युरोपियन्सहरूको फल्ट अथवा युरोपियन्सहरूको अट्रोसिटिजलाई बायोलोजिकल रूपमा एक्सप्लेन गर्न खोजेको, त्यो डिजिजले गर्दा भएको हो, स्मल पक्सले गर्दा भएको हो, त्यो भनेर पछि क्रस्बीको इकोलोजिकल इम्पेरियलिजमवाला आइडियालाई चाहिँ त्यसरी पनि क्रिटिक गरिन्छ। तर मलाई चाहिँ अझै पनि यो आइडिया एकदम इन्फ्लुएन्सियल नै छ जस्तो लाग्छ। अहिले धेरै फेरि मोडिफाई गरेर मान्छेले युज गर्छन् इकोलोजिकल इम्पेरियलिजमवाला आइडिया, तर 70 अथवा 80 के दशकमा चाहिँ एकदम इन्फ्लुएन्सियल थियो जस्तो लाग्छ इकोलोजिकल अथवा यो फर्म अफ इम्पेरियलिजम जसको प्रमुख एजेन्ट चाहिँ युरोपियन्सहरू आफै नभएर युरोपियन्सहरूसँग आएको बायोलोजिकल अर्गानिजमहरू थिए भनेर त्यस किसिमको तर्क गर्ने, त्यस किसिमको साम्राज्यवादलाई चाहिँ पर्यावरणीय साम्राज्यवाद भनेर क्रस्बीको भाषामा थियो। अनि अरूले पनि इन्गेज हुँदै यो प्राय यो फर्म अफ इम्पेरियलिजम देखिने भनेको चाहिँ क्रस्बीको आफ्नै टर्म चाहिँ न्यू युरोप भन्छ होइन। उसले युरोपियन्सहरूले सेटलर कोलोनिज बनाएको ठाउँहरूलाई न्यू युरोप भनिन्छ। अरू अफ्रिकामा साउथ एसियामा त्यो किसिमको इकोलोजिकल इम्पेरियलिजम सम्भव भएन किनभने दे वर अलरेडी पार्ट अफ द ओल्ड वर्ल्ड अनि त्यो बायोलोजिकल अर्गानिजम लेभलको इन्टरेक्सन भइसकेको थियो। तर न्यू वर्ल्डसँग अथवा अमेरिकाज र अनि पेसिफिक अस्ट्रेलियासँग त्यो किसिमको इन्टरेक्सन भएको थिएन। त्यही कारणले गर्दाखेरि त्यो इन्टरेक्सनलाई उसले इकोलोजिकल इम्पेरियलिजम भन्ने टर्म दिन्छ। अनि अमेरिकामा इन्भाइरोमेन्टल हिस्ट्रीको इमर्ज हुनुको अर्को रिजन भनेर चाहिँ मान्छेहरूले अमेरिकामा यो कन्जर्भेसनिस्ट मुभमेन्ट र विल्डरनेस प्रिजर्भेसन र वाइल्डनेस प्रिजर्भेसन यो मुभमेन्ट एकदम स्ट्रङ भएकोले गर्दा यो मुभमेन्ट र स्कलरसिप सँगै बढेको हुनाले अमेरिकामा इन्भाइरोमेन्टल हिस्ट्री एज अ फिल्ड त्यसरी 70s मा इमर्ज भयो। डोनाल्ड वर्स्टर अनि पछि क्रनन अनि क्रस्बी यिनीहरू अनि पेट्रिसिया ल्याम्ब्रिक पनि पछि अमेरिकन वेस्टको इतिहास लेख्नेहरूको त्यो फ्रन्टियर थिसिस अथवा अमेरिकाको इतिहास भनेको वेस्टवर्ड एक्सपान्सनको इतिहास भने त्योसँग इन्गेजमेन्टको कारणले गर्दा पनि इन्भाइरोमेन्टल हिस्ट्री अमेरिकामा इमर्ज भयो भनेर भन्ने तर्क गरिन्छ। सो फ्रान्समा चाहिँ अलरेडी नै अनाल्स स्कुलको जियोग्राफीसँगको पहिलेदेखिको लगाव अथवा अनाल्स स्कुलको हिस्टोरिकल एक्सप्लेनेसनमा जियोग्राफीको एकदम इन्फ्लुएन्सियल रोल भएको कारणले गर्दाखेरि फ्रान्समा चाहिँ इन्भाइरोमेन्टल हिस्ट्रीको इमर्जेन्सको अर्कै कथा छ होइन। ब्रडलको मेडिट्रेनमा उसको सुरुको धेरै च्याप्टर चाहिँ मेडिट्रेन एज अ त्यो इकोलोजिकल स्पेस नै के हो, त्यसको जियोग्राफिक स्पेस नै के हो भनेर लामो कथा भनिसकेपछि मात्र बल्ल अरू सुपर स्ट्रक्चर लेभलको कथाहरू त्यसपछि मात्र भनिन्छ। त्यस कारणले गर्दा अनालिसिस स्कुलको कन्ट्रिब्युसनले गर्दाखेरि चाहिँ फ्रान्समा कन्सियसली इन्भाइरोमेन्टल हिस्ट्री नभने पनि जियोग्राफी र इन्भाइरोमेन्टको रोल ह्युमन हिस्ट्रीमा के थियो भनेर अलि अगाडि नै रिकगनाइज गरिसकेको भनेर धेरैले आर्ग्यु गर्छन्। अनि यो चाहिँ 1920s 30sसम्म पनि त्यो त्यति पछाडिसम्म पनि पुग्छ। मार्क ब्लकको फ्रेन्च रुरल हिस्ट्री अनि उसको फ्युडल सोसाइटीको बारे लेखिएको एग्रेरियन हिस्ट्री। सो फ्रान्समा यो एग्रेरियन हिस्ट्रीको स्ट्रङ ट्रेडिसन भएकोले गर्दा पनि इन्भाइरोमेन्टल हिस्ट्री सेपरेटली त इमर्ज भएको होइन, बट एग्रेरियन र अनि अनाल्सको जियोग्राफीमा आधारित अथवा जियोग्राफी अलि स्ट्रङ भएको हिस्ट्रीले गर्दाखेरि फ्रान्समा यसरी इभल्भ भएको अथवा ओरिजिन भएको इन्भाइरोमेन्टल हिस्ट्री एज अ सेपरेट अथवा डिस्टिङ्क्ट फिल्ड। साउथ एसियामा आउँदाखेरि अलिक फरक छ। अहिले के पनि भनिन्छ युएसमा इन्भाइरोमेन्टल हिस्ट्री पढाउने मान्छेहरूले के पनि भन्छ भने थियोरिटिकली एकदम सोफिस्टिकेटेड रिसेन्टली इमर्ज भएको सोफिस्टिकेसन रिसेन्टली बढेको भनेको साउथ एसियन इन्भाइरोमेन्टल हिस्ट्रीमा हो भनेर यो तर्क छ होइन। अनि अमेरिकामा 70s पछि भएको, इन्डियामा इमर्ज भएको अलि त्योभन्दा अलि पछि हो, तर कन्टेक्स्ट चाहिँ अलिअलि मिल्छ इन्डियामा र युएसमा इन्भाइरोमेन्टल हिस्ट्रीको इमर्जेन्सको। तर फेरि सुरुमा इन्डियामा इन्भाइरोमेन्टल हिस्ट्रीहरूले लेख्दाखेरि उनीहरूको इन्फ्लुएन्स चाहिँ अनाल्स स्कुलबाटै थियो, फ्रेन्च इन्फ्लुएन्स थियो एटलिस्ट त्यो मेथोडोलोजीको हिसाबले, तर्कको हिसाबले। तर सोसियोलोजिकल कन्टेक्स्ट चाहिँ युएससँग मिल्छ। किन मिल्छ भन्दाखेरि इन्डियामा पनि इन्भाइरोमेन्टल हिस्ट्री इमर्जेन्सको कथा भनेको इन्भाइरोमेन्टल मुभमेन्टसँग जोडिएर आएको छ। त्यो एन्टी ड्याम मुभमेन्ट्सहरू, नर्मदा बचाओ अभियान अनि चिपको मुभमेन्ट अनि 70s र 80s मा भएको अरू इकोलोजिकल इन्भाइरोमेन्टल एक्टिभिजमसँग जोडिएको स्कलरहरूले नै सुरुमा इन्भाइरोमेन्टल हिस्टोरिकल वर्कहरू प्रोड्युस गरेको। इन्डियामा पायनियरिङ वर्क भनेर चिनिने रामचन्द्र गुवाको दि अनक्वाइट वुड्स होइन, त्यो कुमाऊ गढवाल रिजनमा पेजेन्ट पोलिटिक्स अनि पेजेन्ट पोलिटिक्सको इन्भाइरोमेन्टल अन्डरपिनिङ्स बारे हो। मोस्टली सबल्टन स्टडिज इन्सपायर्ड
सोसल हिस्टोरिकल वर्क भए पनि सबाल्टर्न स्टडिजको अरू मेम्बर्सले भन्दा रामचन्द्र गुहा जति बेला एसोसिएटेड थिए, जति बेला कन्ट्रिब्युटर थिए सबाल्टर्न स्टडिजमा, त्यति बेला उहाँको कन्ट्रिब्युसन भनेको इन्भाइरोमेन्ट पनि एज अ एजेन्ट पेज इन पोलिटिक्स, सबाल्टर्न पोलिटिक्समा इन्फ्लुएन्सियल एजेन्ट हो, अनि इन्भाइरोमेन्टल पोलिटिक्सलाई पनि सबाल्टर्न पोलिटिक्सको रूपमा बुझ्न सकिन्छ भनेर रामचन्द्र गुहाको आर्गुमेन्ट। यहाँ युएससँग अलिकति फरक भनेको युएसमा इन्भाइरोमेन्टल पोलिटिक्स मोस्टली अभिजात वर्गीय गोराहरूले लिड गरेको विल्डरनेस प्रिजर्भेसन कन्जर्भेसनको त्यो एक्टिभिजम थियो भने भारतमा चाहिँ किसान आन्दोलनसँग जोडिएर पनि किसान आन्दोलन अनि अरू वर्किङ क्लास पोलिटिक्ससँग जोडिएर इन्भाइरोमेन्टल एक्टिभिजमको इमर्जेन्स भएको हो भन्ने तर्क गुहा लगायत अरू अहिले इन्भाइरोमेन्टल हिस्ट्री इन्डियामा कसरी भयो भनेर रिभ्यू गर्ने रिभ्युजहरूले पनि भन्ने गरेको एटलिस्ट सोसियोलोजिकल कन्टेक्स्ट चाहिँ यही हो। त्यो इमर्जेन्सको कन्टेक्स्ट भनेको यही इन्गेजमेन्ट हो, प्रोटेस्ट रेजिस्टेन्ट मुभमेन्ट र त्यो न्यू जेनेरेसन अफ इन्डियन हिस्टोरियन्सहरूको नयाँ मेथोडोलोजी अथवा नयाँ ग्राउन्ड ब्रेक गर्नुपर्ने उनीहरूलाई त्यो बुझाइ अनुसार पनि इन्भाइरोमेन्टल हिस्ट्रीलाई स्टडी गर्न थालेको। तर सुरुमा स्टडी गरेको भनेको टपिक चाहिँ फेरि त्यही अगाडि 80s मा भएको सबाल्टर्न स्टडिजले गरेको वर्कसँग जस्तो जस्तै रिलेटेड थियो। कसरी कलोनियल स्टेटले डिस्पोजेस गर्यो इन्डियन रिसोर्स होल्डर्सलाई अथवा इन्डियन आदिवासीहरूलाई पनि जङ्गल जमिन पानी लगायतका रिसोर्सेसहरूबाट कसरी डिस्पोजेस गर्यो भन्ने त्यो इन्ट्रेस्ट थियो फर्स्ट जेनेरेसन अफ इन्डियन इन्भाइरोमेन्टल हिस्टोरियन्सको, जसमा रामचन्द्र गुहा अनि पछि महेश राजन यिनीहरूले अनि माधव गाडगिल यिनीहरूले लेख्नुभएको किताबमा चाहिँ त्यो आर्गुमेन्ट एकदम फोर्सफुली आउँछ। कोलोनियल यसमा अहिले म ठ्याक्क अलि पछि कुरा गर्छु इन्डियाको बारेमा ठ्याक्क फोकस गर्दा, सुरुमा चाहिँ ठ्याक्क इन्भाइरोमेन्टल हिस्ट्रीले के चाहिँ स्टडी गर्छ भन्ने कुरामा मलाई अलि चित्त बुझ्ने मोडल चाहिँ डोनाल्ड वोस्टरले प्रेजेन्ट गरेको यो 4-फोल्ड मोडल हो, जोसँग म धेरै अग्री पनि गर्छु जस्तो लाग्छ। सो बेसिकली इन्भाइरोमेन्टल हिस्ट्री 4 लेभलमा क्यारी आउट गरिन्छ अनि एउटामा मात्र काम गर्नुपर्छ भन्ने छैन। पिपल क्यान इन्गेज विथ वान अर मोर देन वान अफ दिज लेभल्स अफ स्कलरसिप होइन। सुरुमा चाहिँ पहिले हेर्ने भनेको अथवा यो हायरार्कीमा पनि छैन तर जस्ट लिस्टिङ यो पोइन्टमा लिस्ट गरेको हुनाले सुरुमा इन्भाइरोमेन्टल हिस्ट्री अथवा एउटा फिल्ड भनेको चाहिँ इकोलोजिकल प्रोसेसेसलाई नै हेर्ने, त्यो ह्युमन र बायोलोजिकल अर्गानिजम्स बिचको रिलेसनसिप अथवा नेचुरल वर्ल्डमै पनि एनिमल्स प्लान्ट्सहरूको इभोल्युसन कसरी भएको छ त्यसलाई फोकस, नेचुरल इकोसिस्टम नै हाउ डिड इट इभल्भ ओभर टाइम भनेर हेर्ने र इकोलोजिकल प्रोसेसलाई हेर्ने एक किसिमको इन्भाइरोमेन्टल हिस्ट्री भयो। त्यसमा चाहिँ हिस्टोरियन्स मात्र नभएर हिस्टोरियन्स र नेचुरल साइन्टिस्ट बिच कोलाबोरेसन भएर धेरै काम गरिएको छ, किनभने मोस्ट ह्युम्यानिस्ट एन्ड सोसल साइन्टिस्ट दे आर ट्रेन्ड इन नेचुरल साइन्सेस, अनि नेचुरल साइन्सेसमा ट्रेन भएको अथवा साइन्टिस्टहरूसँगै कोलाबोरेट गरेर लेखेको धेरै इतिहास छ। सोइलको इतिहास 500 वर्षमा अमेरिकन साउथमा सोइल कसरी चेन्ज भएको छ भने त्यस्तो खालको इतिहास, अथवा माइनिङकै इतिहास, माइनिङसँग जोडिएको पेरुमा माइनिङसँग जोडिएको डिजिजको इमर्जेन्स अनि त्यसले पेरुको इन्डिजिनस पिपलमा पारेको हेल्थ असर जसको असर अहिलेसम्म पनि देखिन्छ, त्यस्तो स्टडी गर्दाखेरि चाहिँ अरू धेरै साइन्टिफिक मेथड पनि युज गरेको छ, नट जस्ट हिस्टोरिकल मेथोडोलोजी। त्यही कारणले गर्दा इकोलोजिकल प्रोसेसेसमा फोकस इन्भाइरोमेन्टल हिस्ट्री मोर कोलाबोरेटिभ पनि छ अरू फर्म्स अफ इन्भाइरोमेन्टल हिस्ट्री भन्दा। अनि सेकेन्ड लेभल अथवा सेकेन्ड मोड अफ स्टडी भनेको ह्युमन्स र नेचर बिचको इन्टरेक्सनको, यसमा चाहिँ ह्युमन इन्स्टिट्युसन्स र नेचुरल वर्ल्ड बिचको इन्टरेक्सनमा प्राइमरीली फोकस गरिन्छ होइन। सोसल रिलेसन र इन्भाइरोमेन्ट बिच कस्तो खालको सम्बन्ध छ, कस्तो किसिमको सोसल रिलेसनले कस्तो किसिमको इन्भाइरोमेन्टल रिलेसन सेप गर्छ अथवा कस्तो किसिमको इन्भाइरोमेन्टमा कस्तो खालको सोसल रिलेसन पोसिबल हुन्छ, अनि कस्तो इन्स्टिट्युसन्सहरूले फ्यामिली स्टेट लगायतको इन्स्टिट्युसन्सहरूले इन्भाइरोमेन्टमा पारेको प्रभाव के हुन्छ, अनि फर्म्स अफ लेबर, फर्म्स अफ वर्क अनि भेरियस काइन्ड्स अफ टेक्नोलोजिजको नेचुरल वर्ल्डमा इन्भाइरोमेन्टमा कस्तो किसिमको असर हुन्छ, त्यस्तो किसिमको स्कलरसिपलाई हेर्ने चाहिँ यो सेकेन्ड मोड हो। इन्स्टिट्युसनल अथवा इन्स्टिट्युसन र ह्युमन इन्स्टिट्युसन्स र
प्रकृति बिचको अन्तर्क्रियालाई हेर्ने एउटा यो अर्को लेभल भयो होइन। अनि अर्को थर्ड लेभलमा पुगेपछि इन्भाइरोमेन्टल पोलिसी प्लानिङ एक्टिभिजमको स्टडी युएसमा अनि इन्डियामा पनि इन्भाइरोमेन्टलिजम बारे पनि थुप्रै स्कलरसिप छ होइन। त्यो इन्भाइरोमेन्टलिजम अनि गभर्मेन्ट अथवा नन गभर्मेन्ट सेक्टरको इन्भाइरोमेन्टल पोलिसिज प्लानिङ अनि प्रोटेस्ट यो कुराहरूको स्टडी गर्ने फेरि अर्को लेभल भयो। अनि फाइनली अर्को लेभल भनेको इन्भाइरोमेन्ट खालि फिजिकल वर्ल्ड मात्र होइन, इन्भाइरोमेन्ट इन्सपायर्ड कल्चरल वर्कहरू पनि धेरै छ होइन। ह्युमन भ्याल्युज, एथिक्स, मिथ, लिटरेचर सबमा इन्भाइरोमेन्टको अथवा नेचुरल वर्ल्डको छाप देख्न सकिन्छ। नेपालकै पनि राष्ट्रियता अथवा राष्ट्रवादको कुरा गर्दाखेरि पहाड, खोला, नाला, झरना यिनीहरूको यो इमेजरिजहरू एकदम प्रयोग हुन्छ नि। यस्तो किसिमको इन्भाइरोमेन्टल नेचुरल इमेजरिजहरूलाई कसरी भेरियस वर्क्स अफ कल्चर अनि एथिक्स, मिथ, भ्याल्युज, लिटरेचर यसमा कसरी रिप्रेजेन्टेड छ भनेर त्यो कल्चरल रिप्रेजेन्टेसन अफ नेचर हेर्ने फेरि यो अर्को मोडल भयो। यो डोनाल्ड वोस्टर र मोस्लीले प्रेजेन्ट गरेको मोडल मैले आफैले काम गर्दाखेरि प्राय म सेकेन्ड, थर्ड र फोर्थ लेभलमा मेरो डिजर्टेसनसँग अलिअलि रिलेटेड हुन्छ होला। तर फर्स्ट जुन इकोलोजिकल प्रोसेसेस छ त्यसको लागि म आफू क्वालिफाइड पनि छैन, अनि त्यही भएर त्यो पढ्न पनि अलि आफूलाई गाह्रो पनि लाग्ने अनि काम पनि नगरेको भयो। त्यो बारेमा चाहिँ म अलि कम नै भनेको। सो इन्भाइरोमेन्टल हिस्ट्रिजमा स्टडिज हुने थिम रिसेन्टली इमर्ज भएको स्कलरसिप भनेको क्रसबीले कुरा गरे अनुसारको कति भयो यो इकोलोजिकल भन्थ्यो, पछि आएर इको कल्चरल पनि भन्न थालेको छ। यो के भन्दा इकोलोजी र कल्चरलाई छुट्टै छुट्टै नहेरेर इको कल्चरल दुइटै बन्डलको रूपमा इकोलोजी र कल्चर एउटै होलको पार्ट हो भनेर त्यो किनभने यो क्रसबीको आर्गुमेन्ट अलि बायोलोजिकल रिडक्सनिस्ट थियो भनेको कारणले गर्दा युरोपियन कल्चर र अनि युरोपियन बायोलोजिकल अर्गानिजमिक लेभलको इन्भेजन चाहिँ देयर पार्ट अफ द सेम बन्डल भन्ने आर्गुमेन्ट। अनि पछि युएसमा अथवा युरोपमा अनि इन्डियामा पनि भएको भनेको हाउ क्यापिटलिजम इन्फ्लुएन्स अर हाउ क्यापिटलिजम ह्याड दिस ह्युज इम्प्याक्ट अन इकोलोजिज अफ भेरियस पार्ट्स अफ द वर्ल्ड होइन। पेसिफिक वर्ल्डमा भयो, इन्डियन ओसन वर्ल्डमा पनि, अनि अमेरिका र युरोपमा अफकोर्स त्यो क्यापिटलिजम र इकोलोजिकल चेन्जको रिलेसन पनि हेरिन्छ। अनि इन्भाइरोमेन्टलिजम, कन्जर्भेसनिस्ट मुभमेन्ट अफकोर्स त्यो पोलिसी प्लानिङ लेभलको भयो। अनि रिसेन्टली इमर्ज भइरहेको फिल्ड भनेको अर्बन इन्भाइरोमेन्टल हिस्ट्री। सुरुमा इन्भाइरोमेन्टल हिस्ट्री लेखिँदाखेरि अलिकति मार्जिनल स्पेसेसहरू जस्तै फरेस्ट अनि विल्डरनेस अनि यो मलेरियल ल्यान्ड्सहरू अनि जहाँ धेरै मान्छे र मान्छेको घना बस्ती थिएन त्यहाँको इन्भाइरोमेन्टल हिस्ट्री लेखिने प्रायः सुरुको चलन के थियो। अहिले आएर चाहिँ बिग मेट्रोपोलिसहरूकै पनि इन्भाइरोमेन्टल हिस्ट्री लेख्न सकिन्छ भनेर धेरैले काम गरिरहनु भएको छ। इन्डियामा पनि रिसेन्टली क्यालकाटाको अर्बन इन्भाइरोमेन्टल हिस्ट्रीमा धेरै काम भएको छ होइन। अनि अरू थिम्सहरू भनेको जस्तै डिजिज र डिजास्टर्सको पनि इतिहास लेखेको छ। पेरुमा 18th सेन्चुरीमा भएको अर्थक्वेकको लार्ज कन्सिक्वेन्सेस के थियो भनेर थुप्रै काम भएको छ। युएसमा लेबर रायट र कोल माइन्स बिचको सम्बन्धमा लिएर पनि धेरै काम भएको छ। अनि मोस्ट डिजिजमा त अफकोर्स धेरै काम भएको छ। डिजिज हिस्ट्री छुट्टै फिल्ड पनि भएको छ, तर इन्भाइरोमेन्टल हिस्ट्रीकै पार्ट पनि भन्ने कसैले लिएको छन्। अनि रिसेन्टली अर्को भनेको वर्ल्ड हिस्ट्रीलाई नै पनि बुझ्दाखेरि वर्ल्ड हिस्ट्री लास्ट 500-600 इयर्समा भएको इकोलोजिकल चेन्जेससँग नजोडेर वर्ल्ड हिस्ट्री बुझ्न सकिँदैन भनेर अहिले वर्ल्ड हिस्ट्रीमा काम गर्नेहरू केनेथ पोमरान्स अनि रोबर्ट मार्क्सको रिसेन्ट दि ओरिजिन्स अफ द मोडर्न वर्ल्डमा पनि इन्भाइरोमेन्टल फ्याक्टर्सलाई एकदम सेन्ट्रल कन्सर्न मानेर लास्ट 500 इयर्सको वर्ल्ड हिस्ट्री लेखिएको छ होइन। लास्ट 500 इयर्सको हिस्ट्री भनेको क्यापिटलिजमको मात्र नभएर इकोलोजिकल लाइक ह्युज स्केलमा इकोलोजिकल चेन्जेसको पनि इतिहास हो भनेर त्यो किसिमको आर्गुमेन्ट छ। सो ब्रिफली इन्डियामा इन्भाइरोमेन्टल हिस्ट्री स्कलरसिपको कुरा गरौँ अनि त्यसपछि नेपालमा के कस्तो सम्भावना छ इन्भाइरोमेन्टल हिस्ट्रीमा काम गर्ने भने त्यो बारे कुरा गरौँ। सो इन्डियामा मैले मेरो कम्प्रिहेन्सिभ एक्जाम्समा यो बारे सानो एसे लेखेको थिएँ अनि त्यहीमा बेस छ यो। त्यही किसिमले मैले यसलाई पिरियडाइज गर्दाखेरि चाहिँ लास्ट इन्डियामा इन्भाइरोमेन्टल हिस्ट्री स्कलरसिप रफली 30 इयर्स जस्तो भनौँ न, 30 इयर्सको इतिहास छ। अनि त्यसलाई 3 भागमा डिभाइड गर्दाखेरि सुरुको फेजमा के कस्तो इन्टेलेक्चुअल कन्सर्न्स थियो, त्यसपछिको मोर ग्रोथको पिरियडमा के कस्तो कन्सर्न थियो, अनि अहिले अलि मच्योर फेजमा के किसिमको वर्क भइरहेको छ भन्ने कुरा छ। अनि सुरुमा इन्डियामा इमर्ज भएको इन्भाइरोमेन्टल हिस्ट्री स्कलरसिप वाज मोर त्यो नेसनलिस्टिक बेन्ट अलि
हेभी थियो भन्ने अहिले रिसेन्ट क्रिटिसिजमहरू त्यो थियो होइन। त्यसले चाहिँ किन त्यो क्रिटिसिजम छ भन्दाखेरि गुहा र ग्याडगिलको यो फेमस दिस फिसरल्यान्ड भन्ने किताबको मेजर थ्रस्ट भनेको इन्डियामा कोलोनियल इम्प्याक्टपछि इकोलोजिकल डिक्लाइन सुरु भएको हो भन्ने खालको तर्क छ। उनीहरूको फेमस कोलोनियल वाटरसेड थेसिस यो पनि होइन। कोलोनियलिजम चाहिँ एकदम मेजर यो ठुलो क्रमभङ्ग भनेको कोलोनियलिजम थियो सब कन्टिनेन्टको इकोलोजिकल हिस्ट्रीमा। तर प्री मोडर्न इन्डिया अथवा अर्ली मोडर्न अनि मिडिएभल इन्डियन हिस्ट्रीमा काम गर्नेहरूले पनि कोलोनियलिजम बाहेक पनि अथवा कोलोनियलिजमको इम्प्याक्ट बाहेक पनि इन्डियामा इकोलोजिकल हिस्ट्री इन्डियन इकोलोजिकल हिस्ट्री एकदम रिच छ। त्यो डिक्लाइन र हार्मोनीवाला डुअलिजममा मात्र इन्डियन इकोलोजिकल हिस्ट्री इन्भाइरोमेन्टल हिस्ट्री बुझ्न सकिन्न भन्ने रिसेन्ट तर्क छ। त्यसले चाहिँ यो अगाडिको म्याथमेटिक्स आर्गुमेन्टलाई क्रिटिक गर्छ होइन। त्यो हार्मोनी भर्सेस डिस्ट्रक्सनवाला आर्गुमेन्टलाई क्रिटिक गर्ने भयो। त्यही बेला पनि रिचर्ड ग्रोभ जस्तोले चाहिँ अर्को त्यो लाइन अफ आर्गुमेन्ट के थियो भन्दा इन्भाइरोमेन्टलिस्ट कन्जर्भेसनिस्ट एजेन्डा पनि पार्ट अफ द कोलोनियल इम्प्याक्ट नै हो भन्ने। त्योभन्दा अगाडि कन्सियस इन्भाइरोमेन्टलिस्ट कन्जर्भेसनिस्ट एजेन्डा इस्टाब्लिस भइसकेको थिएन। त्यही भएर कोलोनियलिजमलाई बुझ्दाखेरि त्यो इकोलोजिकल इन्भाइरोमेन्टल प्रिजर्भेसन कन्जर्भेसनको आइडिया पनि इम्पेरियलिजमकै चाइल्ड हो भनेर रिचर्ड ग्रोभले ग्रिन इम्पेरियलिजममा आर्ग्यु गरेको छ। त्यो इन्भाइरोमेन्टलिजम एज ए मुभमेन्ट एज एन इन्टेलेक्चुअल कन्सर्न इमर्ज भएको भनेको यो पेरिफेरल कोलोनिजहरू ट्रपिकल कोलोनिज अनि सम पार्ट्स अफ इन्डियामा यसरी नेचरसँगको इन्टरेक्सन मोस्टली ब्रिटिस बोटनिस्टहरू नेचुरलिस्टहरूको सब कन्टिनेन्ट अनि अरू कोलोनियल इन्भाइरोमेन्टसँगको इन्टरेक्सनबाट अनि उनीहरूलाई त्यो ट्रपिकल एडेन भनेर एकदम स्वर्गीय ठाउँ जस्तो त्यसको प्रिजर्भ गर्नुपर्छ भन्ने इम्पेरियल कन्सर्नबाट इन्भाइरोमेन्टलिस्ट एजेन्डा इस्टाब्लिस भएको भन्ने तर्क छ। यो दुईवटा चाहिँ गुहा ग्याडगिल र ग्रोभको यो बारे पनि कन्फ्लिक्ट थियो। एटलिस्ट 90s धेरै लेखिएको छ यो बारे। त्यसपछिको अर्को चरण भनेको अलि कम्प्लिकेट हुँदै गयो। सुरुमा चाहिँ लेखिएको इन्भाइरोमेन्टल हिस्टोरिकल वर्क भनेको मोस्टली फरेस्टसँग रिलेटेड थियो। अनि स्टेट फरेस्ट्री अथवा इम्पेरियल फरेस्ट्रीले कसरी इन्डियन फरेस्टहरूलाई स्टेटको मातहत ल्यायो अनि आदिवासी अनि इन्डियन पब्लिक एक्सेस कसरी डिनाइ गर्यो त्यो तर्कहरू धेरै। तर 99मा छापेको 3टा बुक यो अजय स्कारियाको हाइब्रिड हिस्ट्री, सुमित गुहाको इन्भाइरोमेन्ट एन्ड एथनिसिटी अनि शिवरामकृष्णनको मोडर्न फरेस्ट, यिनीहरूले चाहिँ यो स्टेट भर्सेस पिपल अथवा स्टेट भर्सेस आदिवासी वाला लजिकलाई चाहिँ अलि कम्प्लिकेट गर्न खोजेको छ। त्यसले चाहिँ खालि त्यो डिस्पोजेसन र कोलोनियल डोमिनेसनको मात्र कथा भन्नु बाहेक अरू धेरै मेथोडोलोजी पनि छ। जस्तो स्कारियाको पोस्ट स्ट्रक्चरलिस्ट मेथडले चाहिँ यो विल्डरनेस अथवा आदिवासीहरू जङ्गली हुन्छन् भन्ने डिस्कोर्स नै कसरी इस्टाब्लिस भयो भन्ने स्टडी गरेको छ। महाराष्ट्रको डाङ जातिहरूमा फोकस भएर त्यो उसको इन्भाइरोमेन्टल हिस्ट्री प्रपर नै नमानिए पनि त्यो यो कल्चरल लेभलमा इन्भाइरोमेन्टसँग जोडिएको मान्छेलाई कसरी जङ्गली अथवा अनि त्यो आदिवासी डिस्कोर्स नै इन्डियामा कसरी इस्टाब्लिस भयो सुरु भयो भन्ने कुरा थियो। सुमित गुहाको पनि मोरलेस त्यही भेगमा महाराष्ट्रमै फोकस हो। तर पनि इन्भाइरोमेन्ट र आइडेन्टिटी फर्मेसन कसरी जोडिएको छ भन्ने कुरा हुँदै गयो। त्यो यो कसरी कम्प्लिकेट भइरहेको छ भन्ने भन्नु खोजेको मैले। अनि शिवरामकृष्णकोमा चाहिँ अलिअलि नेपालको पनि कुरा छ। जो उहाँले युज गर्नुभएको रिसोर्समा त्यो बङ्गालमा अनि इस्टर्न इन्डियामा कसरी स्टेट फरेस्टको स्टेट म्यानेजमेन्टले गर्दाखेरि न्यू मोड अफ पोलिटिक्स इस्टाब्लिस भयो, न्यू मोड अफ पोलिटिक्स इन्ट्रोड्युस गर्यो कोलोनियल स्टेटले भन्ने कुरा छ। अनि रिसेन्टली अरुण अग्रवालले 2005तिर पब्लिस भएकोमा चाहिँ यो रामचन्द्र गुहाले अगाडि आर्ग्यु गर्दाखेरि चाहिँ कुमाऊ गढवालको मान्छेको कोलोनियल स्टेट प्रतिसँगको रेजिस्टेन्स होइन, उहाँहरूको रेजिस्टेन्सको मात्र तर्क थियो। तर अरुण अग्रवालले त्यसलाई अलिकति कम्प्लिट गर्न खोजेको के भन्दा रेजिस्टेन्स मात्र नभएर कोलोनियल स्टेटसँगको कोअपरेसनको पनि कुरा छ। यो अलिअलि कोलाबोरेसनको कुरा पनि भयो कोलोनियल स्टेटसँगको इन्भाइरोमेन्टल कन्सर्न्सलाई लिएर अलिअलि कोलाबोरेसन। किनभने कोलोनियल स्टेटको पनि अर्ली पार्ट अफ द 20th सेन्चुरीमा आइपुग्दाखेरि यो प्रिजर्भेसनको कन्जर्भेसनको इस्टाब्लिस एटलिस्ट सम लेभलमा उनीहरूले पनि रिकगनाइज गरिसकेको थियो। त्यस कारणले गर्दाखेरि त्यो इन्डियन्स र कोलोनियल स्टेटको इन्टरेक्सन भनेको खालि रेजिस्टेन्सको मात्र कथा होइन भन्ने। अनि यही फेजमा ड्याम बिल्डिङ फ्लड कन्ट्रोलबारे पनि थुप्रै स्कलरसिप छ। अनि फाइनली कल्चरल रिप्रेजेन्टेसन इन्डियन अथवा साउथ एसियन नेचरलाई नै पनि ब्रिटिस राइटर्स नेचुरलिस्टहरूले कसरी प्रेजेन्ट गरेको छन् उनीहरूको कल्चरल वर्कमा भने जसमा हुकर अनि हड्सनको बोटनिकल नोट्सहरू नेचुरल हिस्ट्री नोट्सहरू
त्यो सोर्सेस युज गरेर साउथ एसियन नेचरको कल्चरल रिप्रेजेन्टेसन कस्तो थियो भन्ने त्यस्तो खालको स्कलर चाहिँ प्रड्युस गर्छ। अनि नेपालमै पनि गर्न सकिने काम भनेको हुकर र हड्सनले नेपालमै आएर पनि धेरै काम गरेको, धेरै धेरै त होइन, जो रिलेटिभली त्यो बेलाको लागि नेचरल हिस्ट्रीमा काम गरेको। अनि उहाँहरूको वर्क सोर्सेसहरू पनि, नोट्सहरू पनि डिजिटली पनि अभाइलेबल छ। सो दिज आर सम अफ द रिसोर्सेस सोर्सेस द्याट इन्भाइरोमेन्टल हिस्टोरियन्स इन्ट्रेस्टेड इन यो पर्टिकुलर लेभल अफ इन्भाइरोमेन्टल हिस्ट्री स्कलरसिप। यो मैले मेरो डिजिटेसनमा पनि आई विल प्रोब्ली फोकसपट्टि यो एउटा सेक्सनमा चाहिँ यो नेपाली नेचर अथवा नेपाली इन्भाइरोमेन्टकै कोलोनियल राइटिङ्समा कसरी रिप्रेजेन्टेसन थियो भन्ने एउटा टपिक यो पनि हुन्छ त्यो स्टडीको, इन्भाइरोमेन्ट यो पोसिबिलिटिजको कुरा गर्दाखेरि। अनि साइन्टिफिक लिटरेचरलाई नै पनि कसरी कल्चरल टेक्स्टको रूपमा पढ्न सकिन्छ भने यो त वेल इस्टाब्लिस मेथोडोलोजी नै हो। यो कुरा पनि रिसेन्टली भइरहेको छ साउथ एसियन इन्भाइरोमेन्टल हिस्ट्रीमा। अनि रिसेन्टली अहिले आएर हुँदै गरेको भनेको चाहिँ अर्बन इन्भाइरोमेन्टल हिस्ट्री जो मैले अघि भने, अनि बेङ्गल डेल्टाको कुराहरू कसरी इकोलोजिकली ग्राउन्डेड इकोनोमिक पोलिटिकल हिस्ट्री लेख्न सकिन्छ भन्ने कुराहरू, यो इफ्तिकर इकबालको रिइन्टरप्रिटेसन अफ बेङ्गल फ्यामिन, जसमा चाहिँ यो अमर्त्य सेनले गरेको इन्टाइटलमेन्टवाला आर्गुमेन्ट मात्र नभएर इकोलोजिकल चेन्जेस नै पनि कसरी रेस्पोन्सिबल थियो बेङ्गल फ्यामिनको लागि भन्ने उसले त्यो लङ डकुमेन्टेसन प्रेजेन्ट गर्छ होइन। भेरियस फर्म्स अफ कोलोनियल स्टेट इन्टरभेन्सनले रेलवे बिल्डिङ अनि वाटर सिस्टममा ल्याएको चेन्जेसहरूले गर्दाखेरि कसरी बेङ्गल यो डेल्टाको इकोलोजी चेन्ज भयो अनि कसरी त्यसले गर्दाखेरि प्रोडक्सनमै पनि असर पर्यो। त्यो स्टोरीले युज गरेर उसले इन्टाइटलमेन्ट अप्रोच बाहेकको पनि बेङ्गल फ्यामिनको कथा भन्न सकिन्छ भनेर त्यसरी प्रेजेन्ट गरिन्छ। सो मोरलेस साउथ एसियन इन्भाइरोमेन्टल हिस्ट्रीमा रिसेन्टली भइरहेको इन्टरभेन्सन्सहरू भनेको यो हो। अब नेपालमा गर्न सकिने इन्भाइरोमेन्टल हिस्ट्रीको काम के हो भनेर यो चाहिँ मैले आफूले केही मात्र काम गरेर गयो, तर लार्जली चाहिँ जस्ट थिङ्किङ अलाउड मात्र हो। यो नेपालमा इन्भाइरोमेन्टल हिस्ट्री अप्रोच युज गरेर बाहिर भएको अथवा बाहिर डेभलप भएको मेथोडोलोजिज, थीमेटिक कन्सर्न्सलाई एप्रिसिएट गरेर नेपालमा के कस्तो काम गर्न सकिन्छ होला भन्ने मेरो केही बुझाइहरू यो चाहिँ। सो इन्डियामा जस्तै नेपालमा पनि सुरुमा इकोलोजिकल डाइभर्सिटी रिकगनाइज गर्नु परिहाल्छ नेपालको इन्भाइरोमेन्टल हिस्ट्री लेख्दाखेरि। लाइक नेपाल एज अ होल अथवा यो चलन चल्तीमा नेपाल भनेर नेसन स्टेट अथवा यो पोलिटिकल्ली बााउन्डेड एन्टिटीको बारे कुरा गर्नु त मिलिहाल्छ, तर इन्भाइरोमेन्टल हिस्ट्री लेख्दाखेरि पोलिटिकल बााउन्ड्रिज कतिको रेलेभेन्ट हुन्छ भन्ने त्यो आफ्नै क्वेसन छ होइन। अनि यो क्वेसन अफ स्केल पनि भयो। नेपालको इन्भाइरोमेन्टल हिस्ट्री भनेको नेपालकै मात्र इन्भाइरोमेन्टल हिस्ट्री हुन्छ जस्तो लाग्छ। नेपाल एज इन अहिलेको पोलिटिकल्ली बााउन्डेड जुन टेरिटोरी छ त्यतिको मात्र इतिहास हुन्छ भनेर त्यो अप्रोचबाट स्टडी गर्नु त अवश्य मिल्दैन होला। लाइक सदर्न नेपालमा गयो भने लार्जर ग्याङ्गेटिक हार्टल्यान्ड ग्याङ्गेटिक प्लेन्सको इतिहास लेख्नेमा एउटा पार्ट त्यहाँ हुन्छ, अर्को हिमालयजको पनि, इस्टर्न हिमालयज, वेस्टर्न हिमालयज, अनि अझ नर्थमा गयो भने लाइक मोर सेन्ट्रल एसियासँग जोडिएको, तिब्बतसँग जोडिएको। सो त्यो पोलिटिकली डिफाइन्ड टेरिटोरीको इन्भाइरोमेन्टल हिस्ट्री अहिले इन्भाइरोमेन्टल हिस्ट्री अफ नेपाल भने पनि त्यो नेपालमै मात्र सीमित इतिहास हुन्छ जस्तो चाहिँ लाग्दैन। मेरो बुझाइ चाहिँ त्यो पनि छ। त्यो इकोलोजिकल इन्टरप्रिटेसन गर्ने हो हिस्ट्री भने पोलिटिकल बााउन्ड्रिज कतिको रेलेभेन्ट हुन्छ भन्ने क्वेसन, त्यो अभियस क्वेसन पनि हुन्छ होला, अनि रेलेभेन्ट हुँदैन जस्तो पनि लाग्छ। अनि अर्को गर्न सकिने काम के हो जस्तो लाग्छ भन्दाखेरि नेपालमा हिस्टोग्राफिकली एकदम रिच फिल्ड भनेको स्टेट फर्मेसनको इतिहास छ, नेसनलिजमको इतिहास छ, अनि नेपालको डिप्लोमेसी, नेपालको इन्टरनेसनल रिलेसन्सको इतिहास छ। यो बाहेक अरू धेरै पनि छ, तर मेजर वर्कहरू त्यसमा धेरै भएको छ। अनि सोच्न सकिने कुरा के भन्दाखेरि चाहिँ गोर्खाली एक्सपेन्सनको इकोलोजिकल इन्भाइरोमेन्टल कन्सिक्वेन्सेस के थियो त? गोर्खाली विस्तारले ल्याएको वातावरणीय प्रभाव के हुनसक्छ त्यो पनि खोजबिन गर्नुपर्ने अथवा गर्न सकिने विषय जस्तो लाग्छ। रेग्मीको कन्ट्रिब्युसन अफकोर्स इट्स भेरी रेलेभेन्ट अनि स्टडी गर्नु पनि पर्छ, बट what we need to do is to look at Regni's sources and see whether we can reinterpret his economic history अथवा उहाँले इकोनोमिक हिस्ट्री लेख्नलाई प्रयोग गर्नुभएको सोर्सेसलाई इन्भाइरोमेन्ट अथवा पर्यावरणीय परिवर्तनलाई सेन्टरमा राखेर त्यो स्टोरी रिटेल गर्न सकिन्छ कि सकिन्न भनेर त्यो अप्रोचले पनि जान सकिन्छ होला होइन। नेपालको स्टेट फर्मेसनको इतिहास अथवा राज्य निर्माण,
राष्ट्र निर्माण जे भने पनि त्यसको इकोलोजिकल प्रभाव चाहिँ के थियो त? भेरियस फर्म्स अफ ल्यान्ड टेन्युर्स इन्ट्रोड्युस भयो, ल्यान्ड ओनरसिपको प्याटर्न चेन्ज भयो, त्यसको इकोनोमिक स्टोरी त अफकोर्स लेखिएको छ, बट वाट अबाउट द इकोलोजिकल इम्प्रिन्ट्स अफ दोज चेन्जेस होइन? त्यो ओनरसिपमा अनि स्टेट एज अ ल्यान्डलर्ड हुँदा र अनि त्यसलाई प्रिसिड गर्ने अर्को किसिमको ल्यान्ड होल्डिङ सिस्टममा आएको इकोलोजिकल चेन्जेस के थियो भनेर पनि अध्ययन गर्न सकिन्छ जस्तो लाग्छ। जङ्गलको अनि वाटर रिसोर्सेसको ल्यान्डकै ओनरसिप प्याटर्नमा आएको चेन्ज गोर्खाली राज्यको निर्माणपछि त्यसले ल्याएको परिवर्तन के थियो होला त? नेपाली यो पहाडी अनि मैदानको पनि इकोलोजीमा ल्याएको परिवर्तन त्यसले मेरो विचारमा चाहिँ त्यो स्टोरी इन्क्लुड गर्न सक्यो भने नेपाली स्टेट फर्मेसनको हिस्ट्रीलाई नै पनि अझ कम्प्लिकेट गर्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को अझ योभन्दा अगाडि पिरियडमा जानिएको इन्ट्रोडक्सन यो न्यू वर्ल्डको क्रसबीले गरेको सबभन्दा रेलेभेन्ट काम भनेको त्यो कोलम्बियन एक्सचेन्जको काम त्यही पनि थियो होला। यो नयाँ फुड सोर्सेसले गर्दाखेरि ओल्ड वर्ल्डमा के प्रभाव भयो? हाम्रोमा चाहिँ खासै त्यो लेखेको छैन अनि मलाई थाहा पनि छैन कस्तो सोर्सेस युज गर्न सकिन्छ होला त्यो स्टोरी भन्नलाई। मैले भन्न खोजेको चाहिँ के भन्दा नेपालमा आलुको, मकैको, गोलभेडाको इन्ट्रोडक्सन पछि पहाडी अनि तराईकै पनि इकोलोजीमा के कस्तो परिवर्तन आयो होला र? चाइनामा केही काम भएको छ, चाइनामा कसरी पपुलेसन एक्सप्लोड भयो अनि युरोपमा पनि अफकोर्स न्यू वर्ल्डबाट आएको खाना मोस्टली आलु र मकै, यसले गर्दाखेरि ओल्ड वर्ल्डमा भएको पपुलेसन एक्सप्लोजन, त्यसको इतिहास नेपालमा पनि आलु रफली लेट मिड 18th सेन्चुरीमा इन्ट्रोडक्सन भएको भनेर भनिन्छ अनि मकै त्योभन्दा अलिक अगाडि होला। त्यसको सामाजिक अनि पर्यावरण प्रभाव के रह्यो भनेर त्यो पनि एकदम रेलेभेन्ट टपिक जस्तो लाग्छ स्टडी गर्नको लागि। बट आई थिङ्क यसमा चाहिँ हिस्टोरियन्स हु क्यान डु आर्काइभल वर्क अनि नेचुरल हिस्टोरियन्स, नेचुरल साइन्टिस्टसँग पनि कोलाबोरेसन आवश्यक छ होला, मोर साइन्टिफिक वर्कमा ग्राउन्डेड भएको यो न्यू फुड क्रप्सको इन्ट्रोडक्सनको इतिहास लेख्नको लागि होइन। अनि लास्ट 300 इयर्स मोरलेस गोर्खाली एक्सपेन्सनको पिरियड पछि भएको इकोलोजिकल चेन्जेस नट जस्ट इन काठमाडौँ बट लाइक यो पुरै बेल्टमा भनौँ न, महाभारत अथवा त्योभन्दा माथि अनि तलको बेल्टमा पनि भएको इकोलोजिकल चेन्जेस, स्टेट फर्मेसन र इकोलोजिकल फ्रेजिलिटी अथवा इकोलोजिकल चेन्जेस मात्र भन्दा पनि त्यसको सम्बन्ध के थियो भनेर स्टडी गर्न सकिन्छ। अनि नेपालमा 19th अनि अर्ली 20th सम्मको पनि मार्जिनल स्पेसेस होइन, त्यसलाई ब्रिटिस अनि नेपाली आर्काइभल सोर्समा पनि वेस्टल्यान्ड अथवा त्यो बन्जर वन मानिसले नओगेको ठाउँहरू, त्यो ठाउँहरूको बारे सोर्सेसमा केही सामग्री भेटिन्छ। अनि मैले अलिअलि गर्नु खोजेको काम पनि वेस्टर्न तराई फोकस, मोस्टली वेस्टर्न तराई फोकस भएको गरेर यो हिस्ट्री अफ मार्जिनल स्पेसेसमा चाहिँ अलि मजाले काम गर्न सकिन्छ जस्तो लाग्छ। अनि यो एजी डोनोभन भन्ने एकजना नेचुरल साइन्टिस्ट अनि अलिअलि सोसल साइन्समा ट्रेन भएको, उहाँको तर्क मोस्टली रेग्मीमा बेस्ड भएर के भन्दा नेपालमा मिड 19 देखि मिड 20th सेन्चुरीसम्म आउँदाखेरि यो तराईको फरेस्टेड ल्यान्डलाई हेर्ने दृष्टिकोणमा आएको परिवर्तन भनेको स्ट्राटेजिक रिसोर्सेसबाट एक्सट्र्याक्टेबल रिसोर्सेसको रूपमा हेर्न थालियो भने त्यो लार्जर थिसिस त्यो छ, त्यो थिसिससँग इन्गेज भएर पनि काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यो उहाँको वर्क चाहिँ त्यति डकुमेन्ट्री एभिडेन्स त्यति छैन, मोस्टली रेग्मीकै वर्कमा रिलाइ भएर गरेको आर्गुमेन्ट छ। बट आई थिङ्क वी क्यान लुक एट एन्ड एक्जामिन हिज थिसिस। त्यो अप्रोच आएकै हो त नेपाली स्टेटको तर्फबाट। त्यो सुगौली सन्धि पछिको केही पिरियड फरेस्टलाई एकदम स्ट्राटेजिक रिसोर्सेसको रूपमा हेरेर नेपाली इन्डिपेन्डेन्ससँग जोडेर नेपाली इन्डिपेन्डेन्स प्रिजर्भ गर्ने रिसोर्सको रूपमा हेरेको थियो भने लेट 19th सेन्चुरीतिर आइपुग्दाखेरि फरेस्टलाई एक्सट्र्याक्ट गर्न मिल्ने अथवा क्यापिटलकै रूपमा हेर्न थालिएको भन्ने त्यो लार्जर तर्क त्यो छ। त्योसँग त्यसलाई पनि डकुमेन्ट्री एभिडेन्सले सपोर्ट गर्छ कि गर्दैन भनेर हेर्न सकिन्छ जस्तो लाग्छ। यो मार्जिनल स्पेसेस भनेको चाहिँ त्यो हिसाबले भनेको नेपाली स्टेटकै लागि पनि मोस्टली फरेस्टेड बेल्ट्स अफ तराई वेयर मार्जिनल स्पेसेस बोथ कल्चरली अनि इकोलोजिकली पनि पोलिटिकली पनि। बट मार्जिनल स्पेसेसको मतलब इट वाजन्ट इन्हेबिटेड बाई एनी वान भन्नु खोजेको छैन। त्यही इन्भाइरोमेन्टल हिस्ट्रीलाई कहिलेकाहीँ आउने क्रिटिसिजम भनेको
इट टक्स मोर अबाउट नेचर एन्ड लेस अबाउट पिपल भन्ने हो। तर नेपालमा वेस्टर्न तराईको इतिहास लेख्दाखेरि अफकोर्स इन्डिजिनियस पिपलको इतिहास जोडिहालिन्छ, इन्डिजिनियस पिपल र नेचरसँग जोडिएर अफकोर्स वेस्टर्न तराईमा थारूको इतिहास र नेपाली स्टेट र थारू बिचको सम्बन्ध अनि हाउ नेचर इन्भाइरोमेन्ट फिट इन्टु द्याट इन्टरेक्सन भन्ने कुरा पनि लेख्न सकिन्छ होइन। अनि साउथ एसियामा रिसेन्टली भएको वाटर हिस्ट्रीको काम नेपालमा गर्न सक्ने सम्भावना त प्रशस्त छ। यो मभन्दा अरू धेरै जान्ने मान्छे पनि हुनुहुन्छ यो यो विषयमा मैले पनि भर्खर मात्र बुझ्न थालेको भएर यो चेन्जिङ रिभर प्रोसेसको कथा, यो इकोलोजिकल प्रोसेस पनि यो रिभरको कोर्स चेन्ज हुनु भनेको, अनि रिभरको कोर्स चेन्जको कारणले गर्दाखेरि नेपाल, ब्रिटिस इन्डिया अनि मोर रिसेन्टली इन्डियासँग पनि आएको रिलेसनसिपमा आएको परिवर्तनको कथा लेख्न सकिन्छ जस्तो लाग्छ। अनि अर्को केही गर्न सकिने एटलिस्ट नेपालमा अहिले एन्थ्रोपोलोजिस्टहरूले चाहिँ धेरै गरिरहनु भएको छ यो एन्थ्रोपोलोजी अफ इन्फ्रास्ट्रक्चरको काम। तर नेपालमा इन्फ्रास्ट्रक्चर बिल्डिङको इन्भाइरोमेन्टल हिस्टोरिकल पर्सपेक्टिभबाट लेखिएको खासै त्यति वर्क छ जस्तो पनि लाग्छ। इस्ट वेस्ट हाइवे बन्दाखेरि त्यसको इकोलोजिकल इम्प्याक्ट के थियो होला, त्यसको डकुमेन्ट्री सोर्सेस त पाउन सकिन्छ कि एटलिस्ट केही डकुमेन्ट्री सोर्सेस त पाउन सकिन्छ जस्तो लाग्छ। त्यो कस्तो किसिमको पर्यावरणीय परिवर्तन ल्याइएपछि त्यो बाटो निर्माण सम्भव भएको थियो भनेर त्यो कथा लेख्न सकिन्छ। अनि अहिले मोर रिसेन्टली त निजगढको एयरपोर्टबारे अथवा अनि ड्याम्सहरूको इकोलोजिकल इम्प्याक्ट बारे त एन्थ्रोपोलोजिस्ट अनि अरू धेरै पोलिटिकल साइन्टिस्ट अरू राइटर्सहरूले पनि लेखिरहनु भएको कुरा छ। बागमती बारे चाहिँ केही वर्क भएको छ बट बाई एन अर्बन एन्थ्रोपोलोजिस्ट होइन। एन्ड राडमाकरले गर्नुभएको काम बागमतीको रिभर स्केप लास्ट 30-40 इयर्समा कसरी चेन्ज भयो अनि त्यो चेन्जले नेपाली अर्बन पब्लिक र स्टेट बिचको आएको रिलेसनमा आएको परिवर्तन के कस्तो छ, अनि मोरलेस यो बागमती रिस्टोरेसन रिभाइभल मुभमेन्टको पनि कथा, यो कथा चाहिँ लेखिएको छ। तर अझै धेरै काम गर्न बाँकी छ जस्तो लाग्छ। अर्को भनेको इन्डियामा अलिक प्रब्लमेटिक आर्गुमेन्ट नै हो यो रामचन्द्र गुहा र अघि माधव गाडीले मैले रिफर गरेको बुक। त्यो बुकमा कास्टलाई डिफरेन्सियल एक्सेस टु इकोलोजिकल रिसोर्सेस अनि कास्टलाई त्यो हिसाबले उहाँले इन्टरप्रेट गर्नुभएको छ, बट इट्स मोर फङ्सनलिस्ट त्यो हिसाबले पनि त्यो क्रिटिक गर्न त सकिन्छ। तर अर्को नेपालको सन्दर्भमा गर्न सकिन्छ जस्तो लाग्ने कुरा चाहिँ मलाई के भन्दा यो नेपालमा कास्ट एथनिसिटी बेस्ड इनइक्वालिटीलाई इकोलोजिकल रिसोर्सेसमा एक्सेसको इनइक्वालिटीको हिसाबले पनि इन्टरप्रेट गर्न सकिन्छ कि जस्तो लाग्छ। यो हाउ being differentially positioned in caste and ethnic hierarchy led to differential or created different access to ecological resources. And you resources more or less social environmental history approach बाट ecological resources मा भएको access को कथालाई पनि नेपालको ethnicity caste को इतिहास लेख्दाखेरि इकोलोजीलाई सेन्टरमा राखेर त्यो हिसाबले पनि नेपालमा एथनिसिटी कास्टको इतिहास भन्न सकिन्छ कि जस्तो लाग्छ। अनि त्यो इनइक्वालिटीको इतिहास पनि अनि अघि कुरा गरे जस्तै यो न्यू वर्ल्ड क्रप्स प्राइमेरीली मकै र आलु होइन, मकै र आलुको इन्ट्रोडक्सनले नेपालको एग्रिरियन इकोनोमीमा के असर पारेको थियो होला। तर यसको लागि सोर्सेस के हो भनेर मलाई सोध्नुभयो भने म ठ्याक्कै भन्न सक्दिनँ के सोर्सेस युज गरेर यो कथा भन्न सकिएला, यो हिस्टोरिकल रिकन्स्ट्रक्सन गर्न सकिएला भन्दाखेरि ठ्याक्कै आउँदैन। बट मलाई लागेको चाहिँ साइन्टिस्ट, नेचुरलिस्ट र हिस्टोरियनले कोलाबरेट गरियो भने अनि एग्रिरियन साइन्टिस्टहरू, नेचुरलिस्ट अनि हिस्टोरियन्स कोलाबरेट गरेर केही हदसम्म यो कथा भन्न सकिन्छ कि जस्तो लाग्छ। किनभने आलुलाई लाइक मिड 18th सेन्चुरीमा इन्ट्रोड्युस भएको मान्ने हो भने केही आर्काइभल सोर्सेस त हिँड्न सकिन्छ कि भन्ने गेस हो भनौँ न। अनि साइन्टिफिक मेथड युज गरेर अर्को एभिडेन्स पनि अरू तरिकाको एभिडेन्स पनि आउन सक्छ कि भन्ने अनुमान हो। बट आई थिङ्क दिस माइट बी अ रियली बिग प्रोजेक्ट पनि त्यो कोलाबरेटिभ प्रोजेक्टमा काम गर्न। अनि मैले आफ्नै रिसर्चमा गर्न खोजिरहेको काम भनेको चाहिँ यो लेट 19th र अर्ली 20th सेन्चुरीमा फोकस हो अलि। अनि त्यो कारणले गर्दाखेरि मैले हेरेको डकुमेन्ट चाहिँ मोस्टली यो राणा स्टेटले 1890 तिर वेस्ट यो तराईभरि नै इस्टाब्लिस गरेको काठमाला बेस होइन। त्यो चाहिँ यो ब्रिटिस इन्डियालाई काठ बेच्दा सबभन्दा बेसी इन्फ्लुएन्सियल अफिस, सबभन्दा बेसी कामको अफिस जे थियो काठ, लाइक बेसी मैले यसलाई चाहिँ टिम्बर अफिस भनेर
ट्रान्सलेट गरेर इङ्ग्लिसमा काम गरेको। सो यो डकुमेन्ट चाहिँ कुमारी चोकमा प्रशस्त छ, काठमाल अफिसको डकुमेन्ट। त्यो रेलवे टाइजलाई बार्गेन गर्दाखेरिको नेगोसिएसन्स अनि प्राइसिङ अनि कहाँ डेलिभरी हुन्थ्यो, कोसँग इन्गेजमेन्ट हुन्थ्यो, लेबर कसरी युज हुन्थ्यो रुख काट्नको लागि, अनि को मर्चेन्ट्सहरू इन्भल्भ थिए, को रेस्पोन्सिबल थिए त्यो रेल पटरीसम्म, लाइक रेल इन्डिया नर्थ इन्डियाको रेल हेडसम्म नेपालमा काटेको काठहरू लानलाई भने त्यसको चाहिँ डकुमेन्ट्री सोर्सेस छ कुमारी चोक कलेक्सनमा। अनि मैले अहिले मेरो रिसर्चको लागि काम गर्न खोजेको सोर्सेसहरू पनि यो कारणले गर्दाखेरि म आफू अलिक कम्फर्टेबल हुने इन्भाइरोमेन्टल हिस्टोरिकल रिसर्च चाहिँ यो हो मेरो लागि। त्यो लेट 19th र अर्ली 20th सेन्चुरीमा वेस्टर्न तराईमा लार्ज स्केल एक्सट्राक्सन भएको छ फरेस्ट रिसोर्सेसको, प्राइमेरीली साल रुखको त्यो रेलवे स्लिपर्स, रेलवे टाइज बनाउनको लागि। अनि यसको डकुमेन्ट्री एभिडेन्स युज गरेर नेपालको ब्रिटिस एम्पायरसँगको इन्गेजमेन्टको केही कथा भन्न सकिन्छ जस्तो लाग्छ मलाई। नट जस्ट इन्भाइरोमेन्टल हिस्ट्री बट लार्जर पोलिटिकल, लार्जर इम्पेरियल हिस्ट्री पनि इन्क्लुडेड जस्तो लाग्छ। अनि मेरो आफ्नै प्रिफरेन्स पनि इन्भाइरोमेन्टल हिस्ट्री मोरलेस सोसल हिस्टोरिकल बेन्ट भएको इन्भाइरोमेन्टल हिस्ट्रीमा म आफू कम्फर्टेबल छु जस्तो लाग्छ काम गर्न, त्यही कारणले पनि त्यसमा अलिक बेसी फोकस गरेको। फाइनली अर्को गर्न सकिने काम भनेको नेपालमा लेट 19 अर्ली 20th सेन्चुरीमा हन्टिङको बारे रेकर्ड्सहरू छ, राणा सोर्सेसमा पनि छ। अनि यो आर्थर स्मिथको बिग गेम सुटिङ इन नेपालमा उसले प्रशस्त प्रमाणहरू दिएको छ, कति जनावर मारिएको थिए। लाइक जुद्ध शमशेरले 30 वर्षको पिरियडमा अलमोस्ट 500 लगभग 500वटा जति बाघ मारेको थियो भनेर उसको रेकर्ड छ होइन, उसले गरेको रेकर्ड। सो अनि यो नेपाली राज्य र नेपाली राज्यभित्रको जनावरहरूको बारे पनि कथा लेखिन आवश्यक छ जस्तो लाग्छ। राज्य र मान्छेको मात्र नभएर अरू नेचुरल वर्ल्डको अरू मेम्बर्सहरू, एनिमल्स, बर्ड्स, ट्रिज अफकोर्स, त्यो र राज्यको सम्बन्ध के थियो भनेर त्यो कुरा पनि लेख्न आवश्यक थियो जस्तो लाग्छ। अनि हात्तीको बारे त केही काम भएको छ पनि, अनि आर्काइभल सोर्सेस पनि प्रशस्त छ नेपाली स्टेट र हात्तीको सम्बन्धबारे। सो हात्ती सारको मेन्टेनेन्स बारे, अनि हात्ती सिकारमा हात्ती कसरी युज गर्ने बारे, अनि हात्ती कसरी क्याप्चर गर्ने बारे त्यो डकुमेन्ट्री सोर्सेस छ। त्यो युज गरेर नेपाली राज्य र लाइक लास्ट 200 इयर्समा नेपाली राज्य र जनावर बिचको सम्बन्धमा आएको फेरबदलको कथा पनि लेख्न सकिन्छ। अनि मोरलेस लास्ट 50 इयर्समा कन्जर्भेसनिस्ट मुभमेन्ट, नेपालमा कन्जर्भेसनिस्ट मुभमेन्टको इतिहास पनि खासै लेखिएको छैन, अफकोर्स छैन। बट यो पार्क्सहरूको इस्टाब्लिसमेन्ट पछि पार्क र पिपल बिचको पोलिटिकल इकोनोमिक कन्फ्लिक्ट, अनि पार्ककै पोलिटिक्स के थियो त्यो बारे केही काम केनेथ क्रुजले यो अन्नपूर्ण कन्जर्भेसन प्रोजेक्ट बारे गरेको काम एक किसिमको नेपाली मोनार्की र पार्कको बारेको छ, बट इट वाज मोर लाइक पोलिटिकल एन्थ्रोपोलोजी, पोलिटिकल हिस्ट्री रादर देन इन्भाइरोमेन्टल हिस्ट्री पर से। सो यो कुरा पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अनि फाइनली नेपाली लिट्रेचरमा पनि अनि नेपाली कल्चरल प्रोडक्सनमा इन्भाइरोमेन्ट, नेचरको पोजिसन के छ, नेचरलाई कसरी रिप्रेजेन्ट गरिएको छ नेपाली साहित्यमा, नेपाली गीत सङ्गीतमा, नेपाली आर्ट वर्कमा, त्यो चाहिँ त्यही अघि भनेको 4th लेभलको कुरा भयो, कल्चरल रिप्रेजेन्टेसन अफ नेचर एन्ड इन्भाइरोमेन्ट। अनि नेपालमै इन्भाइरोमेन्टल मुभमेन्टको इतिहास पनि लेखिएको खासै छैन, लेख्नुपर्ने आवश्यक छ। नेपालमा इकोलोजिकल थटको हिस्ट्री, नेपालमा इन्भाइरोमेन्टल एक्टिभिजम, इन्भाइरोमेन्टलिजम एज ए डिसिप्लिन भन्दा पनि एज अ फर्म अफ एक्टिभिजम, त्यसको इतिहास रिच छ जस्तो लाग्छ मलाई। त्यो इतिहास लेख्नु पनि आवश्यक छ। नेपालमा आदिवासी मुभमेन्ट र इन्भाइरोमेन्टल मुभमेन्ट केही हदसम्म जोडिएको पनि छ, एटलिस्ट रिसेन्टली धेरै हदसम्म जोडिएको पनि इतिहास हो। आदिवासी पोलिटिक्सको सर्टेन एजेन्डा, सर्टेन डिमान्ड, इन्भाइरोमेन्टल अथवा इकोलोजिकल रिसोर्सेससम्मको एक्सेसको कथा पनि हो। त्यस कारणले गर्दा इन्डिजिनिटीको इतिहास अथवा इन्डिजिनियस पोलिटिक्सको इतिहास लेख्दाखेरि इन्भाइरोमेन्टल कन्सर्न्सलाई पनि इन्क्लुड गर्न सक्यो भने अलि रिच हिस्ट्री लेख्न सकिन्छ जस्तो लाग्छ। सो फाइनली ऱ्यापअप गर्दाखेरि लार्जर सोच्न सकिने कुरा भनेको नेपाली इतिहास, न जस्ट म आफू लास्ट 200-250 इयर्सको इतिहासमा मात्र काम गर्ने भएको भएर मोडर्न हिस्ट्रीको बारे बोल्न अलिक बेसी कम्फर्टेबल लाग्छ त्योभन्दा अगाडिको भन्दा। सो मोडर्न नेपाली हिस्ट्रीमा नेचरको रोल के थियो? सो यो टम रोबर्टसनले आर्ग्यु गर्नुभयो जस्तो मस्किटो, मलेरियाको रोल मोडर्न नेपाली हिस्ट्रीमा एकदम इन्फ्लुएन्सियल थियो भने उहाँको तर्क छ होइन। त्यो इन्फ्लुएन्सियल आर्गुमेन्ट जस्तो लाग्छ मलाई। त्यसरी
नेपाली हिस्ट्रीलाई रिइन्टरेट गरिएको त्योभन्दा अगाडि खासै थिएन। अनि उहाँको इन्टरभेन्सन, उहाँले राप्ती भ्यालीबारे लेख्नुभएको, अनि नेपालमा अमेरिकन कोल्ड वार इन्टरभेन्सन र इन्भाइरोमेन्टल रिइन्जिनियरिङको कथाहरू, त्यो अहिले नेपालमा पनि इमर्ज भइरहेको इन्भाइरोमेन्टल हिस्ट्री स्कलरसिपमा एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अनि शरद घिमिरेले अलि अगाडि गर्नुभएको यो 1954को फ्लड्सको कथा र हाउ इट वाज इन्स्ट्रुमेन्टल इन द एसेन्डेन्सी अफ अटोक्रेटिक मोनार्की, होइन 1954मा भयो। अनि त्यसले मोनार्कीलाई कसरी ग्राउन्ड ले गर्यो अलि असर्टिभ हुन भन्ने त्यो कथा पनि छ। सो यो पोलिटिकल हिस्ट्री लेख्दाखेरि पनि त्यो इन्भाइरोमेन्टलाई खालि ब्याकड्रप अथवा कन्टेक्स्ट मात्र नमानेर इन्भाइरोमेन्टलाई सेन्ट्रल कन्सर्न मानेर कसरी लेख्न सकिन्छ भन्ने यो दुईवटा एक्जाम्पलले देखाउँछ जस्तो लाग्छ। अनि अघि त्यही वर्सरको मोडलमा कुरा गरे अनुसार इकोलोजिकल चेन्जेस अनि ह्युमन इन्स्टिट्युसन्स अथवा हाम्रो सामाजिक आर्थिक फिल्ड र नेचर बिचको इन्टरेक्सन, अनि अगेन नेपाली स्टेटको इन्भाइरोमेन्टल पोलिसिजको इतिहास लेख्न सकिन्छ, इन्भाइरोमेन्टल प्लानिङ अनि त्यसको त्यो विरुद्धको प्रोटेस्ट एक्टिभिजमको इतिहास, अनि फाइनली यी आइडियाज र बिलिभ्स गलाइन्छ। सो मोस्टली गर्न सकिने कामहरू भनेको यो जस्ता, यो बाहेक धेरै काम पनि छ होला। अनि एक्जिस्टिङ हिस्टोग्राफी नेपालमा जुन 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 सब फिल्डमा जुन फिल्डमा अलिक रिच हिस्टोग्राफी छ त्यसमा पनि इन्भाइरोमेन्टलाई एज एन एजेन्ट नै पनि इन्ट्रोड्युस गरियो भने कस्तो किसिमको कथा भन्न सकिन्छ होला भन्ने अनि त्यो अप्रोचबाट पनि जान सकिन्छ होला। सो अनि इन्भाइरोमेन्ट अहिले क्लासिफाई गर्दाखेरि त्यो ह्युमन इन्डिपेन्डेन्ट इन्भाइरोमेन्ट भर्सेस ह्युमन, नेचर भर्सेस ह्युमन भन्ने त्यो डाइकोटोमी चाहिँ रिसेन्टली सबैले धेरै इन्भाइरोमेन्टल स्कलर्स, इन्भाइरोमेन्टल हिस्ट्री स्कलर्स अनि इन्भाइरोमेन्टल साइन्टिस्टले पनि, पोलिटिकल इकोलोजिस्टहरूले पनि छोडेको मान्यता त्यो हो होइन। नेचर नै पनि ह्युमन हिस्ट्रीभन्दा अलग राखेर बुझ्न सकिन्न। नेचुरल हिस्ट्री पनि लास्ट 300, 400, 500 इयर्स हेर्ने हो भने नेचुरल हिस्ट्री नै पनि अझ त्योभन्दा अगाडि नै पनि जान सकिन्छ होइन। नेचुरल हिस्ट्री नै पनि त्यसमा ह्युमन हिस्ट्रीको एकदम ठुलो छाप परेको छ। नेचुरल हिस्ट्री नै पनि, नेचुरल प्रोसेसेसमै पनि एन्थ्रोपोसिनको होल कुरा नै त्यही भयो होइन। कसैले लास्ट 70 इयर्स भन्छन्, कसैले 500 इयर्स भन्छन्, बट मान्छेले कसरी नेचर अफ नेचर नै चेन्ज गरेको छ भनौँ न, त्यो हो नेचर अफ नेचर नै चेन्ज हुन सक्ने अवस्थासम्म कसरी आयो भन्ने बुझ्नलाई पनि इन्भाइरोमेन्टल हिस्ट्रीले सहयोग गर्छ होला। अनि अर्को भनेको अफकोर्स त्यो नेपाली हिस्ट्रीमा इस्टाब्लिस ओल्ड क्वेसन्सहरूलाई कसरी रिथिङ्क गर्ने भन्दा इन्भाइरोमेन्टल हिस्ट्रीले अथवा इन्भाइरोमेन्ट फोकस स्कलरसिपले नयाँ फिल्ड ओपन मात्र गर्न होइन, बट एक्जिस्टिङ हिस्टोरियोग्राफिकल अर्थोडक्सिसलाई क्वेसन गर्न अथवा त्यसलाई चेन्ज गर्न पनि सहयोग पुऱ्याउँछ जस्तो लाग्छ मलाई। यति हो। थ्याङ्क यू। कति